राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीमाथि मोबाइल प्रहार भएको छ। जुम्लामा आयोजित राप्रपाको सभामा भाषण गर्दा गर्दै शाहीमाथि मोबाइल प्रहार भएको हो। उनले बोल्दै गर्दा छातीमा लाग्ने गरी दर्शक दीर्घाबाट मोबाइल प्रहार भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। एउटा किताब देखाएर बोल्दै गर्दा उनीमाथि मोबाइल प्रहार भएको भिडियोमा देख्न सकिन्छ। आफूमाथि मोबाइल प्रहार भएपछि उनले त्यसलाई समात भनेका छन् भने उनी समर्थक युवा मञ्चबाट हाम फालेर दर्शक दीर्घातर्फ गएका छन्। तर मोबाइल प्रहार गरेका ती व्यक्ति भने समातिएको या नसमातिएको भिडियोमा प्रष्ट देखिँदैन। यसैबीच आफूमाथि मोबाइल प्रहार भएको भन्दै सामाजिक सञ्जालमा भाइरल भएको भिडियोका प्रति ज्ञानेन्द्र शाहीले असहमति जनाएका छन्। मोबाइल प्रहार भएको भन्दै सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ, के भएको हो भनेर आजको प्रेसले राखेको जिज्ञासामा शाहीले बारदरीमा बसेका एकजना व्यक्तिले ताली बजाउने क्रममा मोबाइल उछिटिएर आफूतिर आएको बताए। एउटा घरको फेदमा कार्यक्रमको स्टेज रहेको र सो घरको बारदलीमा बसेका युवाले ताली बजाउने क्रममा मोबाइल खसेर आफूतिर आएको उनले जिकिर गरे। तर भिडियोमा भने बारदलीबाट नभई दर्शक दीर्घाबाट मोबाइल हानिएको देखिन्छ। साईलाई तपाईँले घरको बारदलीबाट भने पनि दर्शक दीर्घाबाट मोबाइल प्रहार भएको देखिन्छ नि भनेर जिज्ञासा राख्दा उनले मोबाइल नै प्रहार भएको रहेछ भने पनि जुत्ता त होइन नि भन्दै हाँसेर जवाफ दिए। अनि हाम्रो साथीहरूले आक्रमण गर्यो भने मलाई पनि त्यस्तै लाग्यो सुरुमा, त्यो ताली पठाउँदाखेरि मोबाइल खसेको त्यो लाखौँ जनमानस त नेपालको मिडिया देख्दैन के होला ज्ञानलाई कतै अप्ठ्यारो भएको भन्ने त्यसले त हो त बिचरा त्यो त्यो भाइको बिचरा उहाँले गर्दा ताली पठाउँदाखेरि मोबाइल स्वार्थ खसेको हो क्या, टाढाबाट तपाईँतिर हानेको जस्तो देखिया रहेछ नि त। टाढाबाट होइन नि हो, घरको माथि बारबलीबाट म त हाम्रो स्टेज तल छ, ऊ घरको माथि बारबलीमा छ क्या, किनभने स्टेज तलबाट होइन क्या, माथि बारबलीबाट तल खस्यो, घरको छतमा बसेर बाटोमा बसेर मान्छेले हेर्छ नि त। ए तपाईँ नि झुक्किनु भएर अनि समाज समाज भन्नुभयो? म पनि झुक्किएको, अरू मान्छेहरू झुक्किए, बस्ती मान्छेले कसै होइन त पानी पुऱ्याउँदाखेरि माल खर्चा भने हामी सोधिएपछि जुम्लामा मोबाइल हान्ने जुम्लामा भने त्यो सम्भावनै छैन। अब यस्तो नि नेपालमा त के अब त्यो मोबाइल झरेपछि मलाई त नआगि भन्ने ढुङ्गा खाने जस्तो लाग्यो क्या, तर मोबाइल त होइन होइन, अब हाने पनि त मोबाइल हाने के गर्नु। नेपालका लागि नेपाली अभियान, हाम्रो नेपाल हामी नेपाली जस्ता अभियान हुँदै राप्रपामा प्रवेश गरेका शाही अहिले चुनावी सभाहरूमा व्यस्त छन्। दूर दराजमा जन्मेकी आधारमा हामीलाई भेटिन्छ, नेपालका मयौँ भन्ने ठुल्ठुला मान्छेहरू हामीसँग सँगै बसेर फोटो खिचाउन पनि घिन मान्छन् र उनीहरूले शरम मान्छन्। तपाईँहरूको अर्को कुरा जुम्लामा आएन, यहाँ आइसकेपछि मेरो अनुरोध छ, आग्रह मेरो अपिल छ सबैलाई, मेरो अनुरोध के छ भने यहाँ बजेट हातमा छ, यो पैसा अब तिरिएन भने अख्तियार लाग्छ, मुद्दा हालेर पनि कसैलाई छोड्नु। Thank you.
शान्त बस्नु तपाईँ शान्त शान्त यता जाउँ यता जाउँ यता जाउँ ए बाबा हो स्वतन्त्रले गोली हाने मारिमा कम्प्युटर सेक्युरिटीले ढुङ्गी हान्ने माथि तपाईँ माथको जनमानस छ भ्रष्टाचारी गराएका उनीहरू केही आएको हुन्न नेता काङ्ग्रेस कम्युनिस्ट एमाले जनमतदार राप्रवा सबैले मान्ने नेता पर्छन् तिनै नेताले हुर्काएको तपाईँलाई त्यो इतिहास नबिर्सिनु र अर्को कुरा जुम्लानारायणमा यहाँ आइसकेपछि मेरो अनुरोध छ आग्रह मेरो अपिल छ सबैलाई मेरो अनुरोध के छ भने यहाँ बजेट हातमा छ यो पैसा अब तिरिएन भने अख्तियार लाग्छ मुद्दा हालेर पनि कसैलाई छोड्नु मान्छेले आएको जरुरी छ।